हेलो एभ्रिवान, नमस्ते। राणा ब्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको हाम्रो ब्लग चाहिँ के को बारेमा भनेर अघि तपाईले हल्का इन्ट्रो हेर्सक्नुभयो होला हैन। सो आज चाहिँ हामी यो बाइकको चाहिँ रिभ्यू गर्नेवालामा छौं। यो बाइक चाहिँ तपाईको CF मोटो हैन NK 250cc हो। यसको चाहिँ हामी रिभ्यू गरिसकेपछि यसको टेस्ट राइड पनि गर्ने छौं हैन। एउटा चाहिँ तपाईको अफ रोडमा अनि त्यसपछि पिच रोडमा। यो भिडियो चाहिँ कुनै पनि पेड प्रमोसन हैन, मैले चाहिँ जस्ट आफ्नो एउटा प्यासनको लागि बनाएको। सो तपाईहरुलाई यो भिडियो मन पर्छ भनेर चाहिँ म आशा गर्छु। सो यति भन्दै हामी भिडियो स्टार्ट गर्छौं। इन्जोय द भिडियो गाइज। गुड मर्निङ गाइज है। अनि हिजो चाहिँ कस्तो भयो भन्दाखेरि भिडियो खिच्दा पानी पर्यो हैन। अनि हामीले चाहिँ भिडियोलाई चाहिँ पुरै खिच्न पाएन हैन। अनि मैले चाहिँ यो बाइकलाई लिएर चाहिँ तपाईको दुईटा हैन, एउटा चाहिँ सिनेमेटिक अनि त्यसपछि अर्को चाहिँ रिभ्यू टाइपको भ्लग चाहिँ बनाउन आँटेको थिएँ। हामीले चाहिँ अब सिनेमेटिकको खिचिसकेर रिभ्यूको खिच्दा चाहिँ पानी पर्यो हैन। सो घरमा आइहाल्नु पर्यो। अनि बाटो पनि अलि हिलो थियो हैन। अनि त्यसपछि बाइक पनि अलिकति फोरै छ। सो आज चाहिँ बिहानै बाइकलाई चाहिँ पखालेर हैन, अनि अलिकति छिटिक्क पारेर हैन, त्यसपछि हामी चाहिँ त्यो बाइकको फिचर्सहरु चाहिँ हेरेर हैन, त्यसपछि चाहिँ टेस्ट राइड गर्नेछौँ हैन। सो अनि त्यसपछि म चाहिँ दुईजनालाई चाहिँ हैन यो भिडियोमा चाहिँ साउट आउट दिन चाहन्छु। एउटा चाहिँ हाम्रो ध्रुव दाइ हैन, जसले चाहिँ यो बाइक चाहिँ मलाई लेन्ड गर्नुभयो हैन। अनि अर्को चाहिँ मेरो भाइ हैन नामसाङ भाइसँग चाहिँ मैले मिलेर चाहिँ हाम्रो सिनेमेटिक र रिभ्यूको लागि चाहिँ हैन गिम्बल सर्टहरु हैन, बाइकको चाहिँ पार्ट्सहरु, त्यसको फुटेजहरु चाहिँ हामीले लिएको थियौँ हैन। सो त्यही हो। अब चाहिँ हामी तल एकछिनमा बाइक पखालेर हैन, त्यसमा चाहिँ के फिचर्सहरु छ हेर्छौँ अनि त्यसपछि हामी टेस्ट राइड जान्छौँ हैन। ओके त्यही त गाइज। सो गाइज अहिले चाहिँ हामीले बाइक धोइसकेको अवस्था हैन। अब यो बाइकको बारेमा चाहिँ केही कुराहरु गरौँ हैन। अब सुरुमा चाहिँ यसको कन्ट्री अफ ओरिजिन हैन, अस्ट्रिया भन्ने कन्ट्रीमा चाहिँ किस्का कम्पनीले चाहिँ यसलाई डिजाइन गर्छ हैन। त्यसपछि यसको म्यानुफ्याक्चर चाहिँ CF मोटोले गर्छ। अनि यसको सुपरभिजन भनेको चाहिँ तपाईको CF मोटो र KTM हैन, जुन चाहिँ ड्युक बाइक बनाउँछ नि हो तिनीहरुले गर्छ। र अब कुरा आयो यसको प्राइसको कुरा गरौँ हैन। यसको अहिले प्राइस भनेको चाहिँ तपाईको 5,25,500 छ हैन। अनि यो चाहिँ तपाईको 2 वर्ष अगाडि चाहिँ नेपालमा लन्च भएको थियो हैन। त्यतिखेर चाहिँ यसको प्राइस चाहिँ 4,60,000 थियो हैन। अनि अब यसको इन्जिन टाइपको कुरा गरौँ हैन। यसको इन्जिन भनेको चाहिँ तपाईको सिंगल सिलिन्डर हैन, लिक्विड कुल्ड हो, जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ सिंगल सिलिन्डर भयो हैन। अनि यसको चाहिँ तपाईको यहाँ जुन फ्यान देखिरहनु भएको छ नि, इन्जिनमा चाहिँ हिट आउने बित्तिकै अटोमेटिकली त्यसले चाहिँ कुलिङ गर्ने काम चाहिँ गर्छ हैन। अनि त्यसपछि अब यसको इन्जिन डिस्प्लेसमेन्ट हैन कति सीसी को हो भन्दाखेरि चाहिँ 249.2 सीसी भनेको चाहिँ तपाईको 250 सीसी भइहाल्यो हैन। अनि त्यसपछि अब कुरा गरौँ यसको म्याक्सिमम आउटपुट हैन, पावर कति छ भनेको चाहिँ 27 हर्स पावर एट 9000 RPM हैन। भनेको मतलब चाहिँ यसमा 27 वटा घोडाको चाहिँ पावर छ भनेपछि यसको पिकअप चाहिँ कतिको राम्रो दिन्छ त्यो चाहिँ हामी टेस्ट राइडमा गर्ने छौं हैन। अनि यसको म्याक्सिमम टर्क्यु हैन फोर्स चाहिँ कति भन्दाखेरि 22 न्यूटन मिटर हैन एट 7500 RPM हैन। अनि त्यसपछि अब यसको सस्पेन्सन सेटअप्स को कुरा गरौँ हैन। यसको सस्पेन्सन सेटअप चाहिँ तपाईको अगाडि चाहिँ
टेलिस्कोपिक हो हैन, फ्रन्ट टेलिस्कोपिक हो र पछाडिको तपाईको क्यान्टिलिभर सिंगल हैन, त्यो चाहिँ हो। अब यो बाइकको चाहिँ तपाईको टोटल वेट भनेको चाहिँ 150 केजी हैन। अनि त्यसपछि यसमा तपाईको गियर भनेको चाहिँ 6 वटा छ, भनेको मतलब चाहिँ तपाई 6th गियरसम्म चाहिँ जान सक्नुहुन्छ हैन। अनि त्यसपछि अब अरु फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको यसमा चाहिँ टिएफटी स्क्रिन पनि छ है, टिएफटी स्क्रिन छ र यसको ट्याङ्की तपाईको कति तेल चाहिँ अट्छ भन्दाखेरि 12.5 लिटर तेल चाहिँ तपाईले हाल्न सक्नुहुन्छ हैन। अनि यसमा तपाईको रिजर्भ भन्ने चाहिँ हुन्न। त्यसैगरी अब तपाईको यो लुकिङ ग्लासहरु पनि हैन, वाइड एंगल राम्रै देला जस्तो छ है, अलिकति फराकिलै छ। अब कुरा गरौँ हामी के छ त क्लच हैन, यो क्लच चाहिँ तपाईको हाइड्रोलिक हो है, हाइड्रोलिक क्लच हो। सो अलिकति क्लच छड्ने बित्तिकै बाइक चाहिँ हुत्तिहाल्छ हैन, पिकअप नले पनि एक्सिलेटर नदबाए पनि हैन। अनि तपाईको अब ब्रेकिङ सिस्टमको कुरा गरौँ हैन, ब्रेकिङ सिस्टम चाहिँ तपाईको यो जेजुआन हैन, जेजुआन भन्ने कम्पनी तपाईको एउटा स्पेनिस कम्पनी हो, एकदम राम्रो ब्रान्डेड कम्पनी हो हैन। त्यसको ब्रेक चाहिँ यसमा लगाएको छ। अनि यसमा चाहिँ तपाईको के छ त ड्युअल एबीएस हैन, भनेको चाहिँ अगाडि पनि एबीएस अनि त्यसपछि पछाडि पनि एबीएस छ हैन। सो तपाई चाहिँ अब फर्स्ट टाइम बाइक चाहिँ सिक्दै हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने चाहिँ एबीएस भएको बाइक लिनुभयो भने चाहिँ अलिकति तपाईलाई राइड गर्नलाई अलिकति सेफ हुन्छ हैन। सो अब पहिला हामी के गर्छौं भन्दाखेरि एकचोटी टिएफटी स्क्रिन चेक गरौँ हैन, सीएफ मोटो। यो चाहिँ तपाईको के छ त अहिले टिएफटी स्क्रिनमा देख्न सक्नुहुन्छ हैन। यो स्क्रिन चाहिँ तपाईको लगभग मोबाइलको साइजको छ हैन। अनि त्यसपछि अलिकति स्पोर्ट्सलाई फोकस गरेर बनाएको भएर यसमा चाहिँ तपाईको अब दुईटा मोडहरु छ हैन। एउटा चाहिँ तपाईको अहिले स्पोर्ट्स मोड भइहाल्यो, त्यसपछि अर्को चाहिँ तपाईको यो के छ त रेन मोड हैन, रेन मोडमा छ अहिले है। रेन मोडको एउटा फिचर्स भनेको चाहिँ तपाईको पानी परेको बेलामा हैन अलिकति बाटोहरु चिप्लो हुन्छ, सो त्यतिखेर चाहिँ अलिकति ब्रेकहरु चाहिँ अलिकति अझै सेन्सिटिभ हुन्छ हैन हैन, त्यसको लागि हैन त्यसलाई फोकस गरेर चाहिँ बनाएको हो। सो अलिकति रेन मोडमा चाहिँ अब पानी परेको बेलामा बाटोहरु चिप्लो भएको बेलामा चाहिँ अलिकति सेफली राइड गर्ने भए चाहिँ रेन मोडमा तपाई लिन सक्नुहुन्छ हैन। अनि स्पोर्ट्स मोडमा चाहिँ अलिकति पिकअपहरु पावरहरु चाहिँ अलि दिन्छ भन्ने चाहिँ मलाई लागिरहेछ है। अनि यहाँनिर तपाईको पास लाइट भयो हैन, हाइलाइट लो लाइट भइहाल्यो हैन। त्यसपछि यो तपाईको के छ त साइड लाइटहरु दिने हैन, यसरी लेफ्ट राइट यसरी साइड लाइटहरु दिने भइहाल्यो। त्यसपछि हर्न चाहिँ अलिकति तपाईको यतापट्टि छ है, हर्न चाहिँ यहाँनिर भएको कारणले चाहिँ अलिकति हर्न बजाउँदा चाहिँ झुकिन्छ है। सो यहाँनिर चाहिँ तपाईको के छ त इमर्जेन्सी लाइट हैन, यहाँनिर यसरी थिच्नु भयो भने चाहिँ बाइकले चाहिँ तपाईको इमर्जेन्सी लाइट दिन्छ है। बाइक चाहिँ के बिग्रियो भने चाहिँ त्यसरी इमर्जेन्सी लाइट पालेर हैन बस्न सक्नुहुनेछ। त्यसैगरी अब इमर्जेन्सी लाइटलाई बन्द गरिदिउँ। अनि त्यसपछि अब स्टार्ट हैन कसरी गर्ने त्यो हेरौँ एकचोटी हैन। यो चाहिँ तपाईको अरु बाइकहरुको भन्दा अलिकति फरक छ हैन। भन्नुपर्दा चाहिँ तपाईको हल्का रेसिङ टाइपलाई फोकस गरेको भएर चाहिँ हैन तपाईको रेसिङ बाइकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी स्टार्ट गरिन्छ नि हैन। सो यसको साउन्ड पनि बबालै छ है, अलिकति साइलेन्सर चाहिँ अलिकति तल छ है, यहाँनिर हो यो चाहिँ साइलेन्सर हो। अनि साउन्ड पनि बबालै छ है, अलिकति डिस्टर्ब नपर्ने खालको। मैले चाहिँ अफ गरेँ है। अब अरु के छुटेको छ त यहाँनिर सिट हेरौँ है त एकचोटी। सिट चाहिँ तपाईको के भन्दाखेरि चलाउने मान्छेलाई चाहिँ एकदमै कम्फर्टेबल छ है, अलिकति वाइड पनि दिएको छ हैन, अलिकति कम्फर्टेबल होला। तर पछाडि बस्ने मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ जस्तो लागिरहेछ है मलाई। लङ ड्राइभ गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हैन, कम्फर्टेबल हुँदैन, अरु ब्याक पेनहरु हुन सक्छ होला है। अब यसको टायरको कुरा साइजको कुरा गरौँ है। यो अगाडिको टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 110/70 R17 हैन। अनि यो चाहिँ तपाईको CST कम्पनीको हो। त्यसैगरी पछाडिको टायर चाहिँ तपाईको 140/60 R17 हैन, टायर साइज चाहिँ त्यो हो। त्यसपछि अब जस बाइकको डिजाइन चाहिँ जस राम्रै गरेको छ हैन, हेर्दाखेरि पनि अलिकति एट्र्याक्टिभै छ। सो अब के गर्छौं भन्दाखेरि हामी चाहिँ लगभग मैले तपाईलाई देखाउनु पर्ने त देखाइहालेँ हैन, अब टेस्ट राइड मात्रै गर्न बाँकी छ। सो हामी अब टेस्ट राइडमा भेट्छौं है त। ओके गाइज, सी यू। सो गाइज अब टेस्ट राइड चाहिँ सुरु गर्दियौँ है। अनि अघि मैले चाहिँ
एक दुईवटा कुरा चाहिँ छुटाएको छु है। जस्तै यो तपाईँको TFT स्क्रिनमा छ नि अहिले, यो चाहिँ स्पोर्ट्स मोडमा छ होइन। अनि यहाँनिर तपाईँको दुईवटा बटम चाहिँ छ है। अनि अब यो दुईवटा बटम चाहिँ तपाईँको यो चाहिँ के हो भन्दाखेरि चाहिँ कति किलोमिटर कुद्यो होइन हेर्ने भनेर यहाँनिर आइरहेको हुन्छ होइन। त्यति चाहिँ होइन, कति ट्रिप भएछ भनेर त्यो पनि देखाउँछ है। र त्यो बटमको काम चाहिँ त्यो हो भने यो चाहिँ तपाईँको के छ त ब्राइटनेस होइन, बढाउन घटाउन होइन। ब्राइटनेस बढाउन र घटाउनलाई चाहिँ बटम छ। त्यसै गरी यहाँनिर चाहिँ एउटा सेन्सर छ होइन। यो सेन्सर चाहिँ तपाईँले छोप्नु भयो भने होइन, अब यहाँ उज्यालो परेन नि त, उज्यालो नपरेपछि यसले चाहिँ राति भन्ठानेर होइन तपाईँको अलिकति के भन्छ त वालपेपरहरू चाहिँ चेन्ज हुन्छ होइन, ब्याकग्राउन्ड चाहिँ चेन्ज हुन्छ, जुन चाहिँ राति तपाईँलाई ड्राइभिङ गर्न अलिकति सेफ हुन्छ है। अनि त्यसपछि जस्तो तपाईँको के छ त, त्यो मैले अन गरेँ होइन, अन गरेपछि अब तपाईँको यो त्यो तल मेरो स्ट्यान्ड त्यतिकै छ है। अब मैले यसरी गियर हानेपछि आफै अफ हुन्छ क्या। त्यसले चाहिँ हल्का तपाईँको सेफ्टीको लागि चाहिँ त्यसले चाहिँ एकदमै हेल्प गर्छ है। अब मैले यसरी यो स्ट्यान्डलाई होइन लगाएपछि बल्ल त्यसपछि स्टार्ट हुन्छ क्या है। सो अहिले मेरो घरको बाहिर हो म होइन। अनि त्यसपछि अब यहीँबाट अफरोड सुरु हुन्छ हाम्रो है। यसलाई चाहिँ म रेन मोड गरिदिन्छु है। किन भन्दाखेरि अघि हल्का पानी परेको छ है, अघि भर्खर लगभग हल्का पानी परेर होइन कस्तो चिप्लिन्छ त यार। ब्रेक हान्ने सिस्टम मिलेन भने पनि बाइक चिप्लिन्छ क्या है। ट्रेन मोडमा चाहिँ गरौँ होइन। यो चाहिँ लगभग यिनीहरू सबै अफ रोडै हो है। अनि हामी पिच रोडमा पनि जानेछौँ है। अब हेरौँ अफ रोडमा चाहिँ यसको ह्यान्डलिङहरू होइन कस्तो छ, ब्रेकिङ सिस्टमहरू कस्तो छ होइन, त्यो पनि हामी हेर्नेछौँ है। हल्का उफारिरहेको छ है मलाई अफ रोडमा उफारिरहेको छ। अनि यहाँनिर तपाईँको यो नम्बर छ नि, मेरो यो स्पिड भयो होइन। अनि यहाँनिर चाहिँ तपाईँको गियर कति नम्बरमा छ होइन त्यो पनि देखाउँछ। अनि अलि तल हल्का फोहोर पनि लागिसक्यो है। अलिकति हिलो बाटोमा चाहिँ यसले हिलो धेरै छाप्छ के हुन्छ नि। तल अलिकति त्यो ग्राउन्ड क्लियरेन्स होइन तपाईँको मुनि अलिकति अफ रोडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब ढुङ्गाहरू हुन्छ नि त होइन, बम्परहरू हुन्छ। अनि त्यतिखेर चाहिँ हल्का टच गर्छ है। अब सिङ्गलमा त अलिकति नगर्ला, डबल पछाडि डबल बस्दाखेरि चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ गाइस। अनि जस पर्फर्मेन्स ठिकै छ है। पानी परेर है योपालि यो मोटो भ्लग बनाउँदाखेरि झाउ भयो क्या। एकछिनमै पानी परिहाल्ने है, एउटा सिन हान्यो अनि एकछिन पुऱ्यो फेरि गर्दाखेरि के लाग्छ क्या ब्रेक चाहिँ एबिएस चाहिँ मान्नै पर्छ है। मेन भनेको त तपाईँको अब बाइकमा मेन अब इम्पोर्टेन्ट पार्ट भनेको त ब्रेकै हो है। ब्रेक राम्रो भयो भने न चलाउन कम्फर्टेबल हुन्छ है। ब्रेक चाहिँ बबल है, ड्युअल च्यानल एबिएस भन्छ होइन। अगाडि र पछाडि बबल ट्याक्कै लाग्छ क्या भन्ने बेलामा। अहिले चाहिँ तेन्जिङ चोकबाट भिरकुटी चोक गएर होइन, अनि त्यसपछि गोपीकृष्ण हल निस्केर गोपीकृष्ण हल निस्किसकेपछि चाहिँ बौद्ध जोरपाटीतिर जानु पऱ्यो भने विचार गरिरहेको छु है। पानी पनि परिरहेछ, त्यो कस्तो हुन्छ हेर्दै जाउँ। सो गाइस म चाहिँ अहिले गोपीकृष्ण हलबाट उकालो लागेर होइन चाबेलतिर जाँदैछु है। अब चाबेलबाट उता जोरपाटीतिर अब बाटो पनि अलि राम्रै बनाएको छ, अलिक पिच गरेको छ है। सो त्यहाँनिर चेक गरौँ है। अनि अलिकति बस्दाखेरि पनि कम्फर्टेबलै छ है। अनि मैले अगाडि पनि अघि तपाईँहरूलाई भनेको थिएँ पछाडिको मान्छेलाई बस्दाखेरि चाहिँ अलिकति लङ ड्राइभ गर्ने हो भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन। सो एकजनालाई मात्रै चढ्ने होइन, सिङ्गल मात्रै चढ्ने अलिकति अब के भन्छ अफ रोड भन्दा पनि
पिच रोडतिर होइन हाइवेतिर चाहिँ अलिकति मजा आउँछ यो बाइक चलाउन है। अब अफ रोडको टेस्ट पनि घरबाटै भयो होइन, किन भन्दाखेरि अब त्यही त हो नि। अब काठमाडौँमा अलि राम्रो बाटो भन्ने छैन क्या, कोहीकोतिर मात्रै कतै मात्रै राम्रो छ है। सो हाम्रो अफ रोड र पिच रोडको एकैचोटि भयो। बाबा धुलो के साह्रो हो, लकडाउन खुलेको जस्ताको जस्तै भयो नि। अब चाहिँ रेन मोडलाई चेन्ज गरेर स्पोर्ट मोडमा लैजाउँ है। स्पोर्ट मोडमा तपाईँको यहाँ बिचमा देखाउँछ है, अनि त्यसपछि त्यसको ठ्याक्क तल कति गियरमा छ भनेर पनि देखाउँछ है। बाबा के साह्रो धुलो हेर्छ। ओ माई लर्ड, यस्तो ब्रेक चाहिँ बबालै छ है, ट्याक्क भने जस्तो लाग्छ क्या। पिच रोडमा चाहिँ यसको पर्फर्मेन्स मलाई राम्रै लाग्यो है। अलिकति अब ह्यान्डिङहरू पनि राम्रो छ होइन, टर्निङहरूमा पनि सट्टा सुताउन खोज्यो भने पनि बब्बाल सुत्छ क्या है, लाइक हुन्छ नि। अनि अब 6वटा गियर छ है, तो बब्बाल पिकअप चाहिँ बब्बालै दिन्छ कि। ब्रेक पनि ट्याक्क भने बेला लाग्छ है। म चाहिँ प्रायः यहाँनिर समाउँछु क्या, छेउमा समाउँछु होइन। अनि अलिकति मलाई चाहिँ यसरी चलाउन अलिकति अप्ठ्यारो लाग्छ क्या, यसरी हान्यो भने त बब्बाल दिन्छ नि, हुन्छ नि, भत्तै दिन्छ कि। हाइड्रोलिक क्लचले गर्दाखेरि पनि होला होइन। पिकअप चाहिँ बब्बालै दिन्छ गाडी। ब्रेक पनि ट्याक्कै लाग्छ है भने जस्तो। तो मलाई सबभन्दा मन परेको चाहिँ एउटा सिट पनि अलिक कम्फर्टेबलै छ है। हेर्दाखेरि अब यो बाइक सानो होइन, ब्याट्रीवाला जस्तो देख्छ होइन। सुरुमा त मैले यस्तो हेरेको, कस्तो ब्याट्रीवाला बाइक हो क्या, हेर कस्तो सानो भनेको, तर चढेपछि चाहिँ बब्बाल लाग्यो है एकदमै। म चाहिँ दामी नै लाग्यो बाइक है। पछि पैसा भयो भने यही बाइक लिनु पर्ला है। सो जे होस्, रिभ्यू गर्न पाएकोमा पनि होइन एकदमै खुसी लागिरहेको है। हर्न हान्दाखेरि चाहिँ झुकिन्छ क्या, यहाँ थिचिन्छ है, हर्न चाहिँ यता चाहिँ झुकिन्छ क्या मान्छे प्रायः। सो हामी चाहिँ लगभग जोरपाटी ओह्रालो आइपुग्न आँटिसक्यो क्या। सो तपाईँहरू अब भर्खर होइन बाइक सिकेर चलाउँदै हुनुहुन्छ होइन, नयाँ हुनुहुन्छ हो भने चाहिँ एबिएस भएको बाइक चाहिँ दिनुहोस् है। धेरै स्पिड लगेर फेरि मैले बोलेकै सुन्दैन क्या अहिले, हावाको प्रेसरले हानेर होइन। सो त्यही त मैले के भन्दै थिएँ भन्दाखेरि अब एबिएस भएको बाइक होइन चलाउनु भयो भने चाहिँ अलिकति सेफ राइड पनि हो होइन। एबिएस चाहिँ अलिकति तपाईँको के भन्छ अब एन्टी लक हुने भएको कारणले चाहिँ होइन, आफै बिस्तारै झ्याप्पै लक हुँदैन कि, बिस्तारै होइन एकदम प्रेसरहरू मिलाएर चाहिँ लक हुने भएको कारणले चाहिँ होइन त्यो युज गर्नुहुँदा चाहिँ राम्रो हुन्छ होइन। अहिले अब कस्तो सिस्टम आउन आँटेको छ भन्दाखेरि चाहिँ लगभग 125cc भन्दा माथिको बाइकहरूमा चाहिँ होइन अब एबिएस हुनुपर्छ भन्ने कुरा चाहिँ चलिरहेछ है। सो यताबाट हामी जान्छौँ जोरपाटीको होइन, यता पनि हल्का अफ रोडै छ कि है। लेट्स सी, यता पनि अहिले बाटो बनाउँदै गरे जस्तो छ है, जताततै खनिरहेछ कि। हो यस्तैमा चाहिँ अलिकति तपाईँको डिस्क ब्रेकहरू भएको बाइकमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या है। भने जस्तो अब ब्रेक लगाइएन भन्दा स्वाटै स्लिप खान्छ क्या है। सो
यता चाहिँ अलिकति धेरै हिलै छ जस्तो लाग्यो है। सो अब हामी फर्किन्छौँ अनि आजको भ्लगलाई चाहिँ होइन सिधारिनुपर्छ होला है। अर्को पालि नयाँ मोटो भ्लग लिएर आउँदाखेरि चाहिँ होइन अझै अलिकति मेहनत गर्नेछु है। मेहनत त गरिरहेकै हुनेछु तर अलिकति अब हुन्छ नि फर्स्टमा गर्दाखेरि अलिक अप्ठ्यारै हुन्छ नि, अलिकति अब्स्ट्याकलहरू चाहिँ आउने रहेछ। फेरि अब यो झरी सिजनमा मोटो भ्लग गर्नु पनि झ्याउै हुने रहेछ कि। जस्तै रिभ्यू मैले गरेँ नि, अलिकति पानी परेर है भने जस्तो अब स्पटहरू पनि खोज्नु पऱ्यो होइन रिभ्यू गर्नलाई। अनि अर्को कुरा चाहिँ त्यसको अहिले तल जुन यो इन्जिन छ नि अलिकति तात्या जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब मैले कति रिभ्यू हेर्दाखेरि चाहिँ अब इन्जिन तात्तिँदैन भनेर भन्छ होइन, तर हल्का इन्जिन तात्या जस्तो लाग्छ है मलाई चाहिँ। अलिकति हिट दिएको जस्तो लागिरहेछ होइन। अनि यो बाइकको माइलेज भनेको चाहिँ 28 to 30 है, 28 to 30 चाहिँ दिन्छ होला यसले। अफरोडमा चाहिँ अलिकति ह्यान्डलिङ चाहिँ राम्रो छैन है, ह्यान्डलले हल्लाउँछ क्या पुरै, ढुङ्गासँग ठोकिँदाखेरि देब्रे दाहिनेतिर लागिदिन्छ क्या पुरै। अनि क्लच यो जस्तो हल्का छोडेको आफै मैले बटारेकै छैन होइन, क्लच मैले अलिकति हल्का छोड्यो भने आफै सरर पर्छ क्या। हाइड्रोलिकको चाहिँ अब त्यस्तो हो क्या है। तर डिजाइन चाहिँ दामी छ यो बाइकको है, हेर्दाखेरि पनि हल्का बवालै लाग्छ क्या। सुरुमा फर्स्ट टाइम देख्ने मान्छेले त ओहो अब यो बाइक त उड्छ क्या हो भनेर होइन। योभन्दा अगाडिको मैले सिनेमेटिक ब्लग होइन, सिनेमेटिक ब्लग चाहिँ एउटा बनाएको थिएँ होइन, त्यो ब्लग पनि हेर्नुभएको छैन भने हेर्नु होइन। कहाँ अड्क्यो फेरि यो, देख्दाखेरि फुच्चे छ तर ह्याप्पी छ क्या बाइक चाहिँ। हिलोमा चाहिँ बब्बाले छाप्छ क्या पछाडि बस्नेलाई पनि छाप्छ है। तल गियर सेयर हान्नु, ब्रेक सेक हान्नुपर्छ, खुट्टा सबै पाइटहरू सबै भिज्छ क्या। तर अलिकति ब्रेक हान्ने तरिका पनि आउनुपर्छ है, ब्रेक हान्ने तरिका आयो भने मात्रै झट्ट लाग्छ ब्रेक है, नत्र भए चाहिँ स्लिप खान्छ क्या। तल छोयो नि हल्का अलिकति उकालो होइन, उच्च ठाउँहरूमा तल बेली प्यानले ठ्याक्क प्याक्कै छोइदिइहाल्छ कि। मलाई त्यो चाहिँ अलिक मन परेन है। अलिकति ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति राम्रो गरिदियो भए दामी हुन्थ्यो। फेरि अब हामी जोटपाटीबाट फर्केर गएको है। अब यो पालिको भ्लगलाई चाहिँ यसरी नै स्मृतिमै सिधाइदिनुपर्छ होला है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भ्लग है। अब यो बाइकको हनेस्ट रिभ्यू गर्नुपर्दाखेरि चाहिँ फिचरहरू चाहिँ छ है, यो बाइकमा फिचरहरू पनि धेरै नै छ है। अब लगभग 2 वर्ष अगाडि लन्च हुँदाखेरि त होइन 4,60,000 भनेको र अब त्यति प्राइसमा होइन त्यति धेरै फिचर पाउनु भनेको पनि एकदमै एडभान्टेजै हो क्या होइन। त्यो लेन बाहिरहेको छ क्या हो। अलिकति फेरि पछाडि भयो कि ओभरटेक गर्न मन लागिहाल्छ है। यो पिकअप चाहिँ बबाले दिन्छ है। पिच रोडमा होइन अलिकति अब रेस गर्ने, म हाइवेमा चलाउँछु भन्ने मान्छेहरूलाई चाहिँ बाइक चाहिँ एकदमै सुइटेबल छ है। त्यो तपाईँहरू कसले होइन अब यो बाइक किन्न खोज्नु भएको छ होइन, मन पराउनु भएको छ भने चाहिँ पिच रोडतिर चलाउने हो भने चाहिँ म रिकमेन्ड गर्न चाहन्छु होइन। अलिकति मलाई पिकअप दिने बाइक होइन, अलिक स्मुथ टाइपले दिने एक्सिलेटर होइन बढाउँदाखेरि भन्नुहुन्छ भने चाहिँ म रिकमेन्ड गर्छु है। यसको पास लाइट चाहिँ यहाँ छ है, अगाडिको लाइट बिस्तारै आइज भन्नलाई यहाँनिर। अब फर्स्ट टाइम बनाएको भ्लग भएर है, अब हुन्छ नि
अलिकति अनिजी भन्दा पनि अलिकति अप्ठ्यारो होइन फिल हुँदो रहेछ क्या। अब हुन त अब गर्दै गएपछि बानी त भइहाल्छ होइन। सो त्यही हो गाइज है। अनि अब यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो होला भनेर आशा गर्छु है। अनि अब अरू आउने दिनमा पनि होइन यस्तै रिभ्यू भ्लगहरू ल्याउन पाएँ भने चाहिँ राम्रो होइन। मैले अपर्च्युनिटीहरू पाएँ भने म गर्नेछु है। अनि त्यही हो गाइज, राम्रोसँग बस्नु होला होइन। अनि किप स्माइलिङ है। मलाई सब्सक्राइब गर्नु भएको छैन भने पनि गरिदिनु होला होइन, लाइक गरिदिनु होला, भिडियो मन परेमा सेयर गरिदिनु होला है। सो यति भन्दै अहिलेलाई चाहिँ यो भिडियो एन्ड गर्न चाहन्छु है त गाइज। पिस।